नमस्कार, म सुभाष अर्याल गिक नेपालको यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। माइक्रोसफ्ट एक्सेल सिक्नको यस एडभान्स ट्युटोरियलमा हामी फर्मुलाज ट्याब अन्तर्गतको मोर फंक्शन्स भित्रको पनि स्ट्याटिस्टिकल एनालिसिस गर्दैछौँ। आज हामी कन्फिडेन्स इन्टरभल र कोभेरियन्सेसका केही क्याल्कुलेसनहरू गर्नेछौँ है। बिगिन हियर है मोर फंक्शन स्ट्याटिस्टिकल confidence interval of a population using normal distribution होइन alpha की value 0 and greater than 0 and less than 1. Okay, so I'm going to use this number. Standard deviation you can use the value greater than 0 0.7. Okay, size sample size is 25. That's how we're going to get our number. Let's say this 2.5 standard deviation. Okay, so for the confidence interval of a student's T distribution होइन तपाईलाई चाहिँ यहाँ जानुहोस् alpha positive value between 0 and 1, standard deviation 2.5. Okay, and sample size. Okay, that's how you get your number. Correlation correlation, let's take okay area 1 area 2. Okay, and covariances. Okay, calculation covariance.p return population covariance, the average of the product of deviation for each data point pair in two data sets होइन area 1 एउटा area यो लियौं. Okay, next area भनेको चाहिँ यो लियौं. Okay, that's how you get a number. So for covariance that yes statistical okay, let's use some data here. Okay, you get your number. Squared of the deviation होइन यो चाहिँ यहाँनेरि गएर statistical return the sum of square of deviation of data points from their sample mean. भयो त. Okay, 0. Number 3 7. Okay, 50. यसले के दियो? यसले चाहिँ आन्सर दिएन हैन. त्यस्तो केसमा के गर्नु पर्यो? त्यही भएर तपाईको यसमा चाहिँ आर्गुमेन्टहरु पनि एउटा मिल्नु पर्छ. त्यसको निम्ति हामी चाहिँ भनेको एउटा 10 to 15 को एउटा लियौं. जसले एउटा भ्यालु दियो, अर्को भ्यालु दियो. त्यसरी हामी क्याल्कुलेसन निकाल्न सफल भयौं हैन. सो बेसिकली तपाईको भनेको फेरि पनि फर्मुलामा के आर्गुमेन्ट जान्छ भनेर थाहा हुनु पर्यो. आर्गुमेन्टमा यदि तपाईले पोजिटिभ अब 1 भन्दा बेसी युज गर्नुभयो अल्फा को भ्यालु भने तपाईको यहाँ चाहिँ एरर आउँछ हैन. एनए वा भ्यालु नम एरर आउँछ के. त्यसकारणले गर्दाखेरि चाहिँ मेन तपाईले कुन भ्यालु युज गर्ने हो अनि स्ट्यान्डर्ड डेभिएसन भ्यालु ग्रेटर देन 0 पोजिटिभ भ्यालु हैन. अनि स्याम्पल साइज तपाईको जसरी हो यसरी तपाईले यो क्याल्कुलेसन गर्न सक्नुहुन्छ है. तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया हामीलाई राय सल्लाह सुझाव दिनु हुन विनम्र अनुरोध गर्दछु. हाम्रो च्यानल गिक नेपाललाई सब्स्क्राइब गरिदिनु होला. बेल बटन क्लिक गरेर नयाँ भिडियो अपडेट्सहरु थाहा पाउनका लागि हामी हार्दिक अपील गर्दछौं. हस्त धन्यवाद. बाइ बाइ.